नमस्ते भाइ बहिनीहरु, म तिमीहरुको विकास दाई र आज यस भिडियोमा हामी कुरा गर्छौं स्टडी मटेरियल्स नोट्सहरुको बारेमा कुरा गर्छौं र युट्युब च्यानल्सहरु पनि म तपाईहरुलाई रिकमेन्ड गर्छु। हामीले सर्टेन एउटा युट्युब च्यानल्सहरुको ग्रुप बनाएको छौं र त्यो चाहिँ हामी सब्जेक्ट वाइज युट्युब च्यानल्सहरुको नाम छ। सँगसँगै तपाईहरुले सर्टेन स्टडी मटेरियल्सहरु कुन-कुन बुक्सहरु पढ्नु पर्छ तपाईलाई एसईको फाइनल एग्जामको लागि हैन, र कुन बुक्सहरुले तपाईलाई एकदमै हेल्प गर्छ एसईको एग्जाममा क्वेशन सल्भ गर्नको लागि हो। सो क्वेशन तर्फबाट चाहिँ म तपाईहरुलाई यो भिडियो देखाइरा हुन्छु। सो थ्योरेटिकल वेहरुमा चाहिँ तपाईले कलेजमा पनि पढ्नुहुन्छ प्लस, तर तपाईले यो सेल्फ स्टडी गर्नको लागि चाहिँ सर्टेन बुक्सहरु कुन-कुन बुक्सहरु फलो गर्दा सेल्फ स्टडीको लागि धेरै एकदमै बेटर हुन्छ तिनीहरुको बारेमा कुरा गर्छु। र युट्युब च्यानल्समा पनि तपाईहरुले युट्युब च्यानल्सबाट पनि तपाईहरुले सेल्फ स्टडी गर्न सक्नुहुन्छ। सो युट्युब च्यानल्सहरुको पनि म डिटेलमा कुरा गर्छु र कुन सब्जेक्टको लागि कुन युट्युब च्यानल फलो गर्ने र त्यो युट्युब च्यानलमा हामीले कसरी भिडियोलाई फलो गर्ने त्यो कुराहरु सबै डिटेलमा कुरा गर्छु। ओके, सो भिडियो अलिकति स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो इन्फर्मेसन तपाईहरुलाई दिउँ। हामीले एउटा 3 मन्थ्स वाला कोर्स स्टार्ट गर्दैछौं, त्यो चाहिँ हाम्रो माघ 1 गतेबाट स्टार्ट हुँदैछ। टोटल 100 वटा स्टुडेन्टको लागि हो। सो अहिले पनि तपाईहरुले आफ्नो सिट रिजर्व गर्न सक्नुहुन्छ। सो सिट रिजर्व गर्नको लागि चाहिँ मलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुस्, हैन यो कन्ट्याक्ट नम्बर हो मेरो, यहाँ कन्ट्याक्ट गर्नुहुन्छ। अनि यसको फी चाहिँ 999 हो। अब तपाईले भन्नुहुन्छ होला यसमा दाइ हामीले के पढ्न पाउँछौं भनेर। सो हाम्रो यसमा चाहिँ साइंस, मैथ, इंग्लिश, नेपाली, सोशल स्टडी र हामीले टाइम भ्याए भने कम्प्युटर पनि गर्छौं, तर नत्र हामीले यो 5 वटा सब्जेक्टलाई चाहिँ मेनली फोकस गर्ने हो। र हाम्रो के छ भन्दाखेरि यसमा के पाउनुहुन्छ त, यसमा हामी 10,000 प्लस क्वेशन्स गर्छौँ। सो यो हाम्रो सिरीज चाहिँ क्वेशन ओरिएन्टेड सिरीज हुन्छ। हामी क्वेशन सल्भ गर्न सिकाउँछौँ, क्वेशन गराउँछौँ, हामीले कसरी इक्जाममा एप्रोच गर्ने क्वेसन्सहरूलाई त्योहरू सिकाउँछौँ, प्लस हामी क्वेसन लाइभ क्लासमा पनि टन्ने क्वेसन्स गर्छौँ। ओके, सो हाम्रो डेली लाइभ क्लास हुन्छ, प्लस कुनै दिन तपाईँको क्लास छुट्यो भने रेकर्डेड क्लास हुन्छ। क्लासको टाइमिङ भनेर सोध्नुभयो भने हाम्रो बेलुका एभ्रिडे बेलुका मात्र क्लास हुन्छ। सो बेलुकाको टाइमिङ हुन्छ 8 बजीदेखि लिएर 9:30 बजेसम्म बेलुकातिर। एन्ड हाम्रो यो पर्सनली म गाइड गरेर आउँछु तपाईँलाई एसई इक्जामसम्म। यो सिरिज चाहिँ हाम्रो कहिलेसम्म चल्छ त, ठ्याक्कै एसईसम्म। अब भोलि एसई छ भने हाम्रो ठ्याक्कै त्यही इक्जाम दिनसम्मै हाम्रो एसईको यो प्रिपरेसन चल्छ। यसमा हामी 20+ मोडल क्वेसन्सहरू गर्छौँ, 20+ बढी मोडल क्वेसन्सहरू हामी यसमा सल्भ गर्छौँ। एभरेज सब्जेक्टको 20+ मोडल क्वेसन्स गर्छौँ र 30-डे म्याराथन गर्छौँ। 30-डे म्याराथनमा चाहिँ तपाईँहरूलाई एभ्रिडे हामी च्यालेन्ज दिन्छौँ केही गर्नको लागि, त्यो चाहिँ पास्ट इयर क्वेसन्स नै हुन्छ, भनेको पुरानो सोधेको क्वेसन्स नै गर्न दिन्छौँ र त्यो क्वेसन्स हामी क्लासमा पनि सल्भ गर्छौँ। सो तपाईँले आफ्नो घरबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, सो अनि त्यसपछि हामी 50+ क्वेसन्स चाहिँ च्याप्टर वाइज पनि गर्छौँ। सो च्याप्टर वाइज पनि हामी इम्पोर्टेन्ट क्वेसन्सहरू गर्छौँ। ओके, ल अब हामी भिडियोतिर लागौँ। सो हाम्रो फर्स्टली हामी टेक्स्ट बुकको बारेमा कुरा गर्छौँ, कुन बुक्सहरू हामी फलो गर्ने त। ओके, सो पहिला बुक्सहरूको बारेमा कुरा गर्छौँ। फर्स्टली के छ भन्दाखेरि तपाईँहरूले फर्स्टली चाहिँ टेक्स्ट बुकमा टेक्स्ट बुकलाई प्रायोरिटी दिनु पऱ्यो। अब टेक्स्ट बुकलाई किन प्रायोरिटी दिनु पऱ्यो भन्दाखेरि चाहिँ, तपाईँले जुन क्लासमा पढ्नु भएको बुक छ त्यो तपाईँलाई सरले पनि पढाउनुहुन्छ, तपाईँले पनि पढ्नु भएको हुन्छ, घरमा पनि एकचोटि पढ्नु भएको हुन्छ। सो तपाईँले त्यो 3-4 चोटि पढिसक्यो हुन्छ क्या। सो रिभिजन गर्दा चाहिँ जहिले पनि टेक्स्ट बुकलाई प्रिफरेन्स दिनु चाहिँ एकदमै राम्रो। बट मलाई के लाग्छ भन्दाखेरि, तपाईँले रिभिजन चाहिँ त्यो थ्योरिटिकल कुराहरू भनेको थ्योरी पढेर भन्दा पनि तपाईँले क्वेसन सल्भ गरेर प्र्याक्टिस गरेको चाहिँ त्यो चाहिँ बेस्ट रिभिजन हो। सो क्वेसन सल्भ गर्नु चाहिँ बेस्ट रिभिजन हो। सो स्टडी मेटेरियल्समा टेक्स्ट बुकलाई फर्स्ट प्रायोरिटीमा राख्ने, तर हामीले एक्स्ट्रा बुक्सहरूबाट क्वेसन्स चाहिँ सल्भ गर्नु पऱ्यो। ओके, सो हामीले एक्स्ट्रा बुक्स किन लिने त, क्वेसन सल्भिङको लागि मात्र। सो एक्स्ट्रा बुकमा तपाईँहरूको क्वेसनवाला बुकहरू पनि हुनसक्छ, वा क्वेसन सल्भ बुक भनेको सोल्युसन बुकहरू पनि बेस्ट हो है। सो हामीले क्वेसन सल्भ, हाम्रो इक्जाममा त तपाईँले थ्योरी लेखेर भएन, तपाईँले इक्जाममा क्वेसन आउँछ त्यसको एन्सर दिनुपर्छ। सो तपाईँले इक्जामको लागि चाहिँ क्वेसन कसरी क्वेसन सल्भ गर्ने एबिलिटी तपाईँले डेभलप गर्नुपऱ्यो आफूमा। सो त्यसको लागि चाहिँ सर्टेन प्र्याक्टिस बुक्सहरू भयो, या सोल्युसन बुक्सहरू, म्यानुअल्सहरू, गाइड्सहरू। सो कुन कुरा फलो गर्ने म त्यो भन्छु। सो हाम्रो मैले फर्स्टमा चाहिँ राखेको छु हामीले अस्मिताको ओल्ड इज गोल्ड, अस्मिता पब्लिकेसनको। ओके, अब मैले यो भनेको होइन अरू पब्लिकेसनको नराम्रो छ भनेर, अरू पब्लिकेसनको पनि एकदमै राम्रो छ, बट मैले चाहिँ यो बुकलाई अलिकति प्रिफर गरेर आउँछु अस्मिता पब्लिकेसनको, किनकि जब तपाईँ 11-12 पनि जानुहुन्छ सबैले अस्मिता पब्लिकेसनकै किन्छन् क्या सबैले, किनकि अस्मिता पब्लिकेसनको च्याप्टर वाइज क्वेसन्स चाहिँ एकदमै राम्रो छ। सो तपाईँले अस्मिता पब्लिकेसन यदि लिनुभयो भने, अस्मिता पब्लिकेसनको यो बुक लिनुभयो भने तपाईँले अरू कुनै पनि बुक किन्नु पर्दैन। ओके, सो कुनै पनि अरू बुक किन्नु पर्दैन, किन भन्दाखेरि चाहिँ
यो बुकमा तपाईँले च्याप्टर वाइज क्वेसन्स त पाउनु नै हुन्छ. सो तपाईँले सब्जेक्ट वाइज प्र्याक्टिस बुक किन्नु परेन, यसमै सबै सब्जेक्टको च्याप्टर वाइज क्वेसन्सहरू छ र च्याप्टर वाइजमा पनि सर्ट क्वेसन्स, भेरी सर्ट क्वेसन्स, लङ क्वेसन्स छुट्याएर दिएको छ. ओके, सो तपाईँले च्याप्टर वाइज जस्तै जुन च्याप्टर तपाईँले सक्नुभयो होइन, जस्तै फोर्थ च्याप्टर सक्नुभयो भने तपाईँले फोर्थको यहाँबाट क्वेसन्स गरेको एकदमै राम्रो. र यसमा क्वेसन्सहरू जुन छ त्यो म्याक्सिमम् पास्ट इयर क्वेसन भनेको पिवाइक्यू पुरानो सोधेका क्वेसन्सहरू राखेको छ. सो यसमा तपाईँले च्याप्टर वाइज पास्ट इयर क्वेसन पाउनुहुन्छ. ओके, सो यसमा तपाईँले च्याप्टर वाइज पास्ट इयर क्वेसन पाउनुहुन्छ. सो च्याप्टर वाइज पास्ट इयर क्वेसन्स छ, च्याप्टर वाइज पास्ट इयर क्वेसन्स छ, सँगसँगै एभ्री सब्जेक्टको 10 to 20 मोडल क्वेसन्स छ. ओके, सो 10 to 20 मोडल क्वेसन्स छ एभ्री सब्जेक्टको. सो तपाईँले त्यो सकेपछि च्याप्टर वाइज क्वेसन सकेपछि मोडल क्वेसन्स तपाईँले सल्भ गर्न सक्नुहुन्छ यो बुकबाट. अनि सँगसँगै तपाईँले मोडल क्वेसन जुन कि हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टर भनेको हाम्रो नेपाल सरकारले बनाउने जुन चाहिँ करिकुलम बनाउनुहुन्छ, सो उहाँहरूले एउटा मोडल क्वेसन्स पनि तपाईँले दिएको हुन्छ एसीमा कस्तो खाले मोडलमा क्वेसन्स सोध्छ. सो मोडल क्वेसन्स पनि यही बुकमा दिएको छ, एभ्री सब्जेक्टको मोडल क्वेसन जुन चाहिँ गभर्मेन्टले इस्यु गरेको त्यो क्वेसन दिएको छ. प्लस यो इरर फ्री छ, ओके, इरर छैन यसमा, एकदमै कम इरर छ. ओके, सो इरर तपाईँले फाउन्ड गर्नुभयो भने यसमा प्राइजिङको सो इरर नै छैन भनौँ. ओके, सो इरर छैन, प्लस यसमा पास्ट इयर क्वेसन्स छ. अनि त्यति मात्र होइन, यसमा तपाईँले त्यो टिक लाउने खाले क्वेसन्सहरू जुन हुन्छ नि तपाईँले इक्जाममा जस्तो खाले जस्तो प्याटर्नमा सोध्छ सेम प्याटर्नमा दिएको छ. जस्तै अब तपाईँले म्याप पढ्नुहुन्छ, ओके, सो म्याप च्याप्टर पढ्नुभयो भने यसमा अहिलेसम्म जति पनि म्यापमा जुन लोकेट गर्ने कुराहरू छ सोसलमा, म्यापमा लोकल गर्ने लोकेट गर्ने कुराहरू छ, त्यो सबै अहिलेसम्म सोधेको सबै क्वेसन छ क्या. सो च्याप्टर वाइज चाहिँ बेस्ट यो च्याप्टर वाइजको लागि, प्लस 10 सेट पनि दिएको छ. सो यो चाहिँ एउटा कम्प्लिट प्याकेज भनौँ होइन बुकहरूको लागि. सो तपाईँले कुनै पनि बुक नकिनिकन यो बुकलाई मात्र पुरै सुरुदेखि लास्टसम्म गर्नुभयो भने A+ ढुक्कै हुन्छ होइन. सो वान बुक इज सफिसियन्ट भन्छु होइन, बट यसमा सोल्युसन छैन नि त, तपाईँले त सोल्युसन पनि आउनु पर्यो. सो सोल्युसन गर्न सक्नु पर्यो हुन, हामी यो च्यानलमा डिफ्रेन्ट सोल्युसन्सहरू पनि अपलोड गरिरहेको छौँ. साइन्सको सोल्युसनहरू मैले मोडल क्वेसनको सोल्युसनहरू गरेर हालिदिएको छु होइन, एकदम डिटेलमै सम्झाएको छु, त्यो भिडियो पनि हेर्नुहोस्. अनि सँगसँगै तपाईँले अरू बुक कुनै पनि किन्नु पर्दैन यो बुक किनिसकेपछि, बट तपाईँले सोल्युसन बुकहरू चाहिँ प्रिफर गरेको राम्रो. सो प्र्याक्टिस बुकको लागि यति मात्र गरे हुन्छ. अब कोही कोही स्टुडेन्टले चाहिँ म्याथ्सहरूको लागि चाहिँ एक्स्ट्रा पनि लिन्छन् प्र्याक्टिस बुक, जस्तै डिआरसिम खडाको, अहिले म त्यसको बारेमा पनि कुरा गर्छु. सो अब नेक्स्ट छ हाम्रो नेपाली. ओके, सो नेपालीमा चाहिँ तपाईँहरूलाई जुन तपाईँहरूले व्याख्या गर्ने क्वेसन्सहरू हुन्छ नि, जुन लास्ट लास्टतिर 5 to 10 क्वेसन्सहरू जुन सोधिरहेको हुन्छ, हो त्यसमा चाहिँ तपाईँहरूले सर्टेन जुन माथिको लाइन तलको लाइन लेख्नुपर्छ या कसरी एन्सर लेखिने भन्ने कुरा. सो एन्सर्सहरूको लागि वा व्याकरण, सो कम्प्लिट प्याकेज छ यो. मैले पनि फलो गरेको थिएँ नारायण प्रसाद खतिवडाको यो नेपाली गुरु मन्त्र, दिस इज द वान अफ द बेस्ट बुक मलाई लागेको अहिलेसम्मको वान अफ द बेस्ट बुक. यसमा चाहिँ सबै क्वेसन्सको सोल्युसन छ होइन, तपाईँको बुक्समा भएको सबै क्वेसन्सको सोल्युसन छँदैछ, प्लस सँगसँगै यसमा व्याकरणहरू पनि छ र यसको एन्सर चाहिँ एकदमै सटिक र एकदमै राम्रो छ क्या, जुन एकदमै सजिलो भाषामा लेखेको छ र मलाई एकदम बेस्ट लागेको बुक हो यो नेपालीको लागि चाहिँ. र स्टुडेन्ट फ्रेन्डली छ भनेको चाहिँ यसमा तपाईँले लेखिदिएको छ भाइ बहिनीहरू यो क्वेसनमा चाहिँ हामीले यसरी लेख्नुपर्छ भनेर एउटा नोट पोइन्ट भन्नेहरू पनि यसमा टन्नै दिएको छ. सो नेपाली गुरु मन्त्र वान अफ द बेस्ट बुक फर नेपाली. यसको तपाईँले यो नेपालीको लागि यो बुक पढेपछि अरू कुनै पनि बुक्सहरू फलो गर्नु पर्दैन, यसकै क्वेसन्सहरू गर्नुहोस्, यसमा जति क्वेसन्सहरू छ त्यो गर्नुहोस्, प्लस सँगसँगै जुन ओल्ड एज गोल्ड भने त्यहाँको क्वेसनसँग कम्पेयर गर्नुभयो भने त्यहाँको सबै क्वेसन्स यहाँ पाउनुहुन्छ तपाईँहरूले. सो नेपालीको लागि चाहिँ वान अफ द कम्प्लिट प्याकेज भनेको चाहिँ नेपाली गुरु मन्त्र भयो. अब हामी नेक्स्ट जम्प सोसलको लागि. ओके, सो सोसलको लागि के छ भन्दाखेरि चाहिँ सोसलको लागि मैले यो बुक मात्र भने होइन, हुन यो प्रतिष्ठा पब्लिकेसनको बुक पनि एकदमै राम्रो छ होइन, एनपी नेपालले लेखेको, बट तपाईँले कुनै न कुनै एउटा सोसलको म्यानुअल लिएको एकदमै बेटर हो है. सोसलको एउटा म्यानुअल किन्ने चाहिँ कोसिस गर्नु, सोसलको म्यानुअलमा अलिकति खर्च गरेको एकदमै बेटर हो, किनकि सोसलमा चाहिँ कसरी एन्सर लेख्ने भन्ने कुरा चाहिँ जबसम्म तपाईँले एन्सर्सहरू पढ्नुहुन्न तबसम्म तपाईँलाई थाहा हुँदैन. सो यो सोसलको म्यानुअलहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कसरी एन्सर लेख्ने, जस्तै म्याप वर्क पनि यसमा टन्नी दिएको हुन्छ. प्लस यो सोल्युसन बुक किन्नुभयो भने तपाईँले एउटा त्यो गेस गर्ने हुन्छ क्या, तपाईँले कुन पोइन्ट्सहरू लेख्नुपर्छ होइन, कुनै क्वेसन्स अनुसार कस्तो खाले पोइन्ट्सहरू लेख्नुपर्छ, कति एन्सर लेख्नुपर्छ. सो तपाईँले त्यसको लागि चाहिँ यो सोसल स्टडिजको म्यानुअल किनेको एकदमै बेटर हो, एउटा सोसल स्टडिजको कम्प्लिट म्यानुअल किन्नु एकदमै राम्रो हो. प्लस मैले सोसल स्टडिजको लागि हाउ टु गेट A+ भन्ने, हाउ टु गेट A+ इन सोसल भन्ने भिडियो मैले एउटा बनाएको छु, त्यसमा चाहिँ मैले तपाईँलाई डिटेली सम्झाएको छु है एन्सर्स कसरी लेख्ने भन्ने कुराहरू. सो त्यो भिडियो गएर पनि एकचोटि हेरेको एकदमै राम्रो. सो मैले जति पनि भिडियो बनाएर छु मैले चाहिँ एकदमै डिटेलमा बनाइरहेको हुन्छु. सो भिडियोमा म कहिले पनि तपाईँको सब्जेक्ट म्याटर वा कन्टेन्टको कमी हुँदैन, एकदम डिटेलमा हुन्छ. सो अलिकति भिडियो लामो हुन्छ मेरो चाहिँ. ओके, सो नेक्स्ट छ हाम्रो
यसमा के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँले किन्नु होइन कुनै न कुनै अनि किनकि यसले अब तपाईँलाई आइडिया अफ राइटिङ पोइन्ट्स एकदमै तपाईँले पोइन्ट्सहरू कस्तो खाले पोइन्ट्सहरू लेख्ने सो त्यो आइडिया तपाईँहरूलाई दिन्छ प्लस सबै च्याप्टर्सको यसमा एकदम सबै च्याप्टर्सको सोल्युसन हुन्छ त्यसले तपाईँलाई एभ्री च्याप्टर्स हेर्नलाई एकदम सजिलो बनाउँछ सो एउटा कमसेकम एउटा सोसलको म्यानुअल चाहिँ प्रोसेस गरेको एकदमै राम्रो न म्याथ्सको लागि जुन छ सो म्याथ्स तपाईँहरूको अब जसले कम्पलसरी म्याथ मात्र छ कम्पलसरी म्याथ या कोही कोहीले अप्सनलको रूपमा अप्सनल म्याथ चुज गरेको छु उनीहरूको लागि पनि भन्दैछु होइन सो एउटा चाहिँ हुन्छ तपाईँको मैले फर्स्ट यदि तपाईँले डिआर सिमखोडाको बुक चुज गर्ने हो भने सो दुईवटा बुक तपाईँहरूलाई चुज गरेको राम्रो होइन एउटा ओल्ड इज गोल्ड त छँदैछ प्लस तपाईँले म्याथ्सको लागि मैले किनेको चाहिँ मैले फलो गरेको या अरूले पनि मलाई सबभन्दा बेस्ट लागेको होइन किनकि मैले यो दुइटै बुक किनेको हो होइन सो मैले 55 सेट पनि किनेको थिएँ र मैले यो अप्सनल म्याथ के अरे यो म्याथमेटिक्सको प्र्याक्टिस बुक पनि किनेको थिएँ दुइटै किनेको थिएँ बट मलाई बेस्ट लागेको चाहिँ यो होइन 55 सेट सो यो 55 सेट चाहिँ मैले किन प्रिफर गर्छु भन्दाखेरि चाहिँ म किन प्रिफर गर्छु यो प्र्याक्टिस बुकभन्दा किनकि हेर्नु तपाईँले यो प्र्याक्टिस बुकमा चाहिँ टन्नै क्वेसन्सहरू छ क्या त्यो सबै क्वेसन्स गरेर साध्य छैन किनकि तपाईँहरूसँग म्याथ सब्जेक्ट मात्र छैन नि त साइन्स पनि छ सोसल पनि छ इङ्ग्लिस छ नेपाली छ सो तपाईँहरूले सबै सब्जेक्टमा इक्वल्ली फोकस गर्नु पऱ्यो सबै सब्जेक्टमा फोकस गर्नु पऱ्यो किनकि तपाईँले एउटा सब्जेक्ट मात्र राम्रो मार्क्स ल्याएर तपाईँको ए प्लस आउँदैन सो तपाईँले सबै सब्जेक्टमा बेटर मार्क्स सेक्योर गर्नु पऱ्यो सो टाइम पनि त्यसरी नै म्यानेज गर्नुपर्छ सो मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँले यदि कहिले पनि प्र्याक्टिस बुक यदि यो प्र्याक्टिस बुक किन्नु भएको छ भने सो प्र्याक्टिस बुक चाहिँ प्र्याक्टिस बुकभन्दा 55 सेट बेटर हो अब किन बेटर हो यहाँ भन्दैछु तपाईँले यो प्र्याक्टिस बुकमा पनि यो चाहिँ कम्पलसरी र अप्सनल दुइटैको लागि भन्दैछु है कम्पलसरी म्याथको पनि तपाईँको 55 सेट र प्र्याक्टिस बुक आउँछ र अप्सनल म्याथको पनि 55 र प्र्याक्टिस 55 सेट र प्र्याक्टिस बुक आउँछ दुइटै डिआर सिमखडाको डिआर सिमखडा राइटर ओके सो यसमा के छ भन्दाखेरि चाहिँ यसमा पनि तपाईँले गर्ने भनेको एसी एक्सर्साइज मात्र हो तपाईँले यदि बुकलाई राम्ररी हेर्नुभयो भने हेर्नुहोस् है त यहाँ हेर्नुहोस् सो यहाँनिर तपाईँको कसरी छ भन्दाखेरि चाहिँ एउटा टपिक इन्ट्रोडक्सन छ सुरुमा टपिक इन्ट्रोडक्सन हुन्छ ओके सो त्यो टपिक इन्ट्रोडक्सनमा चाहिँ फर्मुला लेखेको हुन्छ यो हरेक च्याप्टर स्टार्ट हुनुभन्दा पहिला तपाईँको त्यो च्याप्टरको टपिक इन्ट्रोडक्सनमा फर्मुला सबै लेखेको हुन्छ त्यसपछि एसई एक्सर्साइज हुन्छ भनेको अहिलेसम्म एसईमा सोधेको क्वेसन्सहरू त्यहाँ लेख्दैकै हुन्छ यति वर्षमा सोधेको क्वेसन्स हो भनेर सो तपाईँले गर्ने भनेको एसई एक्सर्साइज मात्र हो क्या यो प्र्याक्टिस बुकको पनि किनकि द्याट्स मोर देन इनफ क्या त्यो एकदमै इनफ छ त्योभन्दा बढी केही पनि गर्नु पर्दैन त्यसपछि तपाईँहरूको यहाँ जेनरल एक्सर्साइज भन्ने हुन्छ जेनरल एक्सर्साइजमा चाहिँ अझै केही क्वेसन्सहरू हुन्छ र च्यालेन्जिङ एक्सर्साइज हुन्छ त्यसमा चाहिँ अलिक च्यालेन्जेबल क्वेसन्सहरू एकदम गाह्रो क्वेसन्सहरू हुन्छ जुन कि कहिले पनि सोध्दैन सो यो दुइटा चाहिँ तपाईँले गर्नु पर्दैन है यो दुइटा गर्नै पर्दैन किनकि हेर्नुहोस् मानौ कहिलेकाहीँ होइन भर्सक मानौ इक्जाममा सोध्यो एउटा एकदमै गाह्रो क्वेसन सोध्यो भने मानौ 4 मार्क्स क्वेसन सोध्यो भने त्यही पनि तपाईँसँग 96 मार्क हुन्छ नि त सेक्योर गर्ने सो त्यो 96 मार्क्समा फोकस गर्नु न कि 4 मार्क्समा किनकि 96 मार्क्स आए पनि तपाईँको ए प्लस आउँछ क्या सो ए प्लस ल्याउने फोकस गर्नु 100 ल्याउने फोकस गर्नुभयो भने तपाईँको अरू सब्जेक्ट बिग्रिन्छ क्या सो ए प्लस ल्याउने 90 क्रस गर्ने कोसिस गर्नु सो 90 क्रस गर्नुको लागि एसई एक्सर्साइज चाहिँ मोर देन इनफ हुन्छ 95%देखि लिएर 99% नै भन्छु त्यहीबाट क्वेसन सोध्छ त्यस्तै खाले क्वेसन्सहरू सोध्छ त्यही मोडलमा क्वेसन्सहरू सोध्छ ओके र मोडल क्वेसन्स लास्टमा छ हो बरु यो बुक किन्नुभयो भने मोडल क्वेसन्स चाहिँ गर्नु यहाँबाट मोडल क्वेसन्स गर्नु फर्मुला हेर्नुहोस् र एसी एक्सर्साइज गर्नुहोस् त्योभन्दा बढी केही पनि गर्नु पर्दैन ओके बट तपाईँले 55 सेट किन्नुभयो भने तपाईँले के फाइदा छ भन्दाखेरि चाहिँ तपाईँको बुकको सुरुमै एबाउट 20-30 पेजेस छ त्यो 30 पेजेसमा चाहिँ जम्मै फर्मुलाहरू मात्र लेखिदिएको छ सबै च्याप्टरको एकै ठाउँमा फर्मुलाहरू छ सो तपाईँले फर्मुला पनि रिभाइज गर्न एकैचोटि सबै च्याप्टरको फर्मुला रिभाइज गर्न सक्नुहुन्छ यहाँ मैले लेखिदिएको छु अल फर्मुलाज एट द फ्रन्ट भनेर सुरुमै तपाईँको सबै फर्मुलाजहरू छ र यसमा चाहिँ तपाईँको यदि बुकको तपाईँहरूलाई सबभन्दा गाह्रो लाग्ने के भन्नु त म्याथमेटिक्स र अप्सनल म्याथमा सो कम्पलसरी म्याथमा सबभन्दा गाह्रो लाग्ने भनेको 5 मार्क्सवाला त्यो सर्कलको प्रुफ खाले क्वेसन सोध्छ त्यही गाह्रो लाग्छ होला सो त्यसको लागि चाहिँ यसले के गरेको छ 55 सेटमा यदि लास्टमा हेर्नुभयो भने सर्कलको सबै प्रुफ गरिदिएको छ क्या कम्पलसरी म्याथको यदि 55 सेटमा हेर्नु भने सबै छ सो अहिलेसम्म सोधेको सबै क्वेसन्सहरू छ सर्कलको प्रुफ सो त्यो क्वेसन्सहरू गर्नको लागि तपाईँले गाह्रै भएन त्यहाँनिर सबै सल्भिङ नै छ लास्टमा र तपाईँले यदि अप्सनल म्याथमा तपाईँहरूलाई गाह्रो लाग्ने भनेको ट्रिगोनोमेट्रीको प्रुफ खाले क्वेसन्सहरू प्रुफ गर्ने दिएको क्वेसन्सहरू ओके सो त्यसको लागि पनि यसले के गरेको छ त अहिलेसम्म सोधेको जति पनि ट्रिगोनोमेट्रिक प्रुफहरू छ लास्टमा सल्भ गरिदिएको छ सो यसमा तपाईँले एउटा के पाउनुहुन्छ त ट्रिगोनोमेट्रिक प्रुफ र ज्योमेट्रीको क्वेसन्सहरू चाहिँ सल्भ नै छ सर्कलको प्रब्लम्सहरू लास्टमा र यसमा तपाईँहरूले जति पनि अनि यसमा च्याप्टर वाइज क्वेसन्स चाहिँ कस्तो छ एसई एक्सर्साइज मात्र छ सो यसमा भएको एसई एक्सर्साइज
प्र्याक्टिस बुकमा एसी भएको एसी एक्सर्साइज चाहिँ सेम 55 सेटमा सबै एसी एक्सर्साइज दिएकै छ. ओके, सो एसी एक्सर्साइज दिएकै छ र प्लस बेस्ट भनेको के हो थाहा छ तपाईँहरूले प्रिपेयर गर्ने भनेको मोडेल क्वेसन नै हो. ओके, सो मोडेल क्वेसन बरु बढीभन्दा बढी प्र्याक्टिस गर्नु. ओके, तपाईँले एउटा सब्जेक्ट एउटा च्याप्टरको मात्र क्वेसन्सहरू गरेर कहिले पनि तपाईँको कम्प्लिट तपाईँहरूलाई आउँदैन. सो तपाईँले यदि इक्जाममा राम्रो सेक्योर गर्नु छ भने सब आधाभन्दा बढी सिलेबस यदि तपाईँको कभर भइसक्यो भने मोडल क्वेसनतिर जम्प हानिहाल्नुहोस्. मोडल क्वेसन गर्नु बरु एक दुईवटा क्वेसन नआए पनि पछि गरौँला, बट मोडल क्वेसनमा जम्प भएको चाहिँ एकदमै राम्रो. ओके, सो मोडल क्वेसनमा जम्प हुनुहोस् र मोडल क्वेसन चाहिँ यसमा लगभग 55 सेट छ क्या मोडल क्वेसनको. सो चाहिँ त्यो भएर मलाई एकदमै बेस्ट लाग्यो. सो मैले फलो यो दुइटै बुक किनेँ, बट मैले फलो चाहिँ 55 सेटलाई मात्र गराएको थिएँ. ओके, नौ नौ म्याथ्सको लागि भयो, अब साइन्सको लागि. सो साइन्सको लागि तपाईँहरूले प्र्याक्टिस गर्नको लागि चाहिँ अस्मिताको ओल्ड इज गोल्ड नै बेस्ट छ, बट तपाईँहरूलाई म्यानुअल यदि सोल्युसन बुक किन्नु म त किन्नु भन्छु, मैले पनि किनेको थिएँ होइन. सो त्यहीँबाट मैले पढेको थिएँ कसरी एन्सर लेख्ने, सो सबै आउँथ्यो मलाई होइन. म प्लस म साइन्सको क्वेसन्सहरू अब म्यानुअलबाटै क्वेसन्सहरू होइन म सल्भ गरेर हालिदिन्छु होइन यो भिडियोमा. अब म भिडियोहरू टन्नै अपलोड गरिरहेको छु. सो म साइन्सको पनि च्याप्टर वाइज क्वेसन्सहरू हालिरहेको छु, सर्ट क्वेसन्सको छुट्टै भिडियो, लङ क्वेसन्सको छुट्टै भिडियोहरू हालिरहेको छु यो च्यानलमा गएर हेर्नु होला. सो यसमा चाहिँ तपाईँले साइन्सको म्यानुअल चाहिँ एटलिस्ट एउटा चाहिँ किन्नु क्या साइन्सको म्यानुअल. सो यसमा पनि एउटा खर्च गरेको एकदमै राम्रो, किनकि यसबाट तपाईँहरूले सबै टाइपको क्वेसन्सहरू यहाँबाट कसरी सोल्युसन नै पाउनुहुन्छ होइन. र ड्याङ्की ड्याङ त्यो मेमोराइज गरिदिनु, रट्दिने सबै क्वेसन कन्ठस्थै हुनु पऱ्यो तपाईँहरूले. म चाहिँ त्यही भन्छु साइन्सको लागि सबै क्वेसन कन्ठस्थै गर्नु म्यानुअलमा भएको, किनकि म्यानुअलमा चाहिँ सबै इम्पोर्टेन्ट क्वेसन्सहरूको सोल्युसन हालिदिएको हुन्छ न. यहाँबाट भएको सबै आउनु पऱ्यो है. मैले चाहिँ के गराएको थिएँ भन्दाखेरि चाहिँ मसँग एउटा साइन्सको म्यानुअल थियो, अहिले म पब्लिकेसन बिर्सिरहेको छु होइन. सो गुगल पब्लिकेसन पनि एकदमै राम्रो हो, गुगल पब्लिकेसनको लिँदा पनि हुन्छ, केही फरक पर्दैन. सो मैले अहिले पब्लिकेसन बिर्सिरहेको छु, बट मैले त्यो साइन्सको म्यानुअल चाहिँ पुरै खाइदिएकै थिएँ, म सबै आउँथेँ क्या त्यहाँको. सो मैले सुरुदेखि पुरै एकदमै पुरानो भइसकेको थियो, मैले एकदम 6-7 महिना पहिले किनेको थिएँ एसी भन्दा, र त्यतिखेरदेखि साइन्सको म्यानुअल घोट त्यो म्यानुअल नै घोट्थ्यो क्या खालि. सो म्यानुअल नै पढेर आउँथ्यो दिन रात. सो त्यसले एकदमै हेल्प गर्यो. सो इङ्ग्लिसको लागि चाहिँ तपाईँहरूले कुनै पनि सोल्युसन बुकहरू केही पनि किन्नु पर्दैन. प्र्याक्टिसको लागि त्यो ओल्ड इज गोल्ड काफी छ होइन, त्यो अस्मिता पब्लिकेसनको. बट तपाईँहरूले अब जस्तै गाइडेड राइटिङहरू फ्री राइटिङहरू कसरी लेख्ने भन्ने हुन्छ, त्यसको चाहिँ मैले छुट्टै भिडियो बनाइदिएको छु. हेर्नुहोस् मैले यहाँ एउटा भिडियो बनाइदिएको छु. सो गाइडेड राइटिङ कसरी लेख्ने एसीमा, त्यसमा मैले सबै हेर्नु त यो म्यासेज अफ कन्डोलेन्सदेखि लिएर चार्ट्स एन्ड बायोग्राफहरूको त्यो डिस्क्रिप्सन कसरी लेख्ने त्यो सबै बनाइदिएको छु. ओके, सो कुनै पनि बुक किन्नु पर्दैन, फ्री राइटिङको पनि म भिडियो बनाउँछु. यदि तपाईँहरूले फ्री राइटिङको भिडियो बनाइसकेपछि हेर्नुभएको छ भने त्यो भिडियो पनि चेक गर्नुहोस् मैले हालेको छु कि छैन. सो फ्री राइटिङको पनि म भिडियोहरू हालिरहेको हुन्छु. सो हेर्नुहोस् है त, यो मैले भर्खर हालेको हो भिडियो. सो तपाईँहरूले यो फ्री राइटिङ गाइडेड राइटिङ कसरी लेख्ने इङ्ग्लिसहरूको केही पनि टेन्सन लिनु पर्दैन. ओके, सो प्र्याक्टिसको लागि चाहिँ ओल्ड इज गोल्ड मात्र त्यहाँबाट प्र्याक्टिस गर्दा पनि पुग्छ. सो दिस इज अल होइन, त्यो बुकको लागि चाहिँ यति गरे पुग्छ. अब तपाईँको अब कम्प्युटरहरूको लागि केही पनि बुक किन्नु पर्दैन, टेक्स्ट बुक काफी छ. प्लस तपाईँको जुन अप्सनल सब्जेक्टहरू छ नि म्याथ, अप्सनल म्याथको लागि चाहिँ बुक किन्नुहोस्, बट एकाउन्ट्सहरूको लागि केही पनि किन्नु पर्दैन. ओल्ड इज गोल्डको क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्, नआएको कुरा साथी वा सरहरूलाई सोध्नुहोस्, त्यति गरेपछि पुग्छ. ओके, न अब हामी युट्युब च्यानल्सतिर जान्छौँ. ओके, मानव तपाईँहरूले कसरी पढ्ने कुनै कुनै युट्युब च्यानल्स छ जसले चाहिँ त्यो तपाईँहरूले एकदमै हेल्प गर्छ. मेरो जतिखेर म थिएँ एसीमा त्यतिखेर त्यो च्यानल्सहरू नै थिएन होइन, जस्तै यो च्यानल्स होइन म्याथको लागि चाहिँ एउटा बेस्ट भनौँ होइन तपाईँहरूको लागि. मेरो भाइले चाहिँ फलो गरेको नेपाल टेक इन नेपाल भन्ने छ, उहाँले चाहिँ म्याथको एउटा अप्सनल म्याथमेटिक्सको बेस्ट टिचर नै भनौँ, नेपालको लागि चाहिँ नेपाली सिलेबसमा पढाएको वान अफ द बेस्ट टिचर हो. सो बेस्ट टिचर फर म्याथ, एकदमै राम्रो पढाउनु भएको छ. कम्पलसरी म्याथ र अप्सनल म्याथकै भिडियो हाल्नु भएको छ दुइटैको, र लगभग लगभग सबै च्याप्टरको हालिदिएको छ, र च्याप्टर वाइजको थ्योरी च्याप्टर वाइज थ्योरी प्लस क्वेसन्सहरू पनि गराउनु भएको छ. र उहाँबाट पढ्नुहोस् च्याप्टर वाइज. ओके, नभएको कुराहरू पढ्नुहोस् अनि त्यसपछि तपाईँहरू जम्प गर्नुहोस् कहाँ त दियासुङबाटको 55 सेट वा प्र्याक्टिस बुक किन्नु भएको छ भने प्र्याक्टिस बुकतिर. सो त्यति गरेपछि पुग्छ. यदि तपाईँले दुइटै किन्नु भएको छैन भने नकिन्दा नि हुन्छ, ओल्ड इज गोल्ड चाहिँ मोर देन इनफ हो न. सो म्याथको लागि चाहिँ उहाँलाई फलो गर्दा राम्रै हो, एकदमै राम्रो पढाउनुहुन्छ. सो म्याथको लागि चाहिँ म अरू इन्डियन युट्युब च्यानल्सहरू भन्दिनँ है, नेपाली नै हेर्नुहोस् किनकि अलिकति सिलेबस मिल्दैन. सो साइन्सको लागि चाहिँ तपाईँले इन्डियन च्यानल्सहरू फलो गर्न सक्नुहुन्छ. र मैले त त्यतिखेर हाम्रो पालोतिर त यसरी हामीसँग 10th क्लासमा फोन नै हुन्थेन क्या, यसरी स्क्रिन टच फोन हुन्थेन, तपाईँहरू जस्तो वाइफाई पनि हुन्थेन त्यतिखेर. वाइफाई हुन्थ्यो कोही कोहीसँग मात्र हुन्थ्यो, हामीले मोबाइल डाटाबाट चलाउनु पर्थ्यो. सो हामीहरू खासै भिडियो नै हेर्थेनौँ. सो हामीहरू चाहिँ टिचर्सहरूलाई नै फलो गर्थ्यौँ, नआएको कुरा साथीहरूलाई सोध्थ्यौँ. सो साइन्सको लागि चाहिँ तपाईँहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ एउटा एडु हब भने या एडु मन्त्र भन्ने च्यानल छ, वान अफ द बेस्ट हो होइन. 11-12 पनि भिडियो हाल्छ, मैले 11-12 एउटा भिडियो हेरेको थिएँ एडु मन्त्रको. सो उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ
मैले उहाँको अलिकति अस्ति मैले भर्खर मैले भिडियोजहरू हेरेँ, मेरो भाइले मलाई सजेस्ट गरेँ कि मैले पनि त्यही हेरेको थिएँ भनेर, मैले हेरेँ एकदमै बेस्ट छ है। मैले सबै भिडियो एकचोटि चाहिँ यसरी अगाडि गरेर हेरेँ, एकदमै बेस्ट पढाउनु भएको छ। सो ओल्ड भिडियोजहरू रहेछ, एकदमै राम्रो पढाउनु भएको छ, ओल्ड इज गोल्ड भनौँ होइन, फर च्याप्टर वाइज थ्योरी। सो च्याप्टर वाइज पढाउनु भएको छ, जस्तै हेर्नुहोस् यहाँ रिफ्लेक्सन एन्ड रिफ्ल्याक्सन छ, इलेक्ट्रिसिटी च्याप्टर छ, 2 घन्टा 31 मिनट 2.5 घन्टामा। सो अलिकति लामो लामो भिडियो छ, बट डिटेलमा बुझाउनु भएको छ, जसले कि तपाईँको साइन्स, यदि साइन्समा अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भन्दाखेरि यो भिडियो हेर्दा पनि हुन्छ। तर यदि तपाईँलाई सर्टकटमा, यदि तपाईँले नेपाली पढ्नमा पढ्नु छ भनेदेखि चाहिँ, यदि नेपाली सिलेबसमा पढ्नु छ भन्दाखेरि चाहिँ एनसिडी भर्चुअल हो बरु। मैले उहाँको चाहिँ भिडियोहरू फलो गरेको थिएँ है, मैले फलो गरेँ भनेको चाहिँ एउटा जयप्रकाश श्रीवास्तव, जुन कि तपाईँहरूको मोडर्न ग्रेडेड साइन्सको राइटर हुनुहुन्छ नि, उहाँले पढाउनु भएको छ एनसिडी भर्चुअलमा होइन, साइन्सको भिडियोजहरू छ उहाँको, र मैले उहाँलाई फलो गरेँ, एकदमै बेस्ट पढाउनु हुन्थ्यो, मेरो चाहिँ फेभरेट थियो होइन। सो बेस्ट यो चाहिँ नेपाल गभर्मेन्टले नै बनाएको युट्युब च्यानल छ एनसिडी भर्चुअल, यो चाहिँ नेपाल गभर्मेन्टको। र अहिले यो गुरुबा भन्ने छ, गुरुबा चाहिँ 11-12 म्यानेजमेन्टको भिडियो हाल्थ्यो पहिला, बट अहिले चाहिँ 10th क्लासको पनि भिडियोजहरू हाल्दै हुनुहुन्छ उहाँले, र उहाँले एकदमै राम्रो भिडियोज बनाउनुहुन्छ होइन। सो तपाईँले यदि सर्टकटमा रिभिजन गर्नु छ भने कुनै पनि साइन्सको च्याप्टर, ओके साइन्सको लागि हो। सो यदि यो एनसिडी भर्चुअल चाहिँ तपाईँहरूको सबै सब्जेक्टहरू छ, यसमा सोसल इङ्ग्लिसदेखि लिएर सबै सब्जेक्ट छ। सो एनसिडी भर्चुअल चाहिँ तपाईँ सबै सब्जेक्टलाई हेर्न सक्नुहुन्छ, यसमा सबै सब्जेक्टको क्वेसन, सबै सब्जेक्टको पढाउनु भएको छ, प्लस क्वेसन्सहरू पनि गराउनु भएको छ कुनै कुनैको चाहिँ होइन। सो मोडल क्वेसन्सहरू चाहिँ, अब मोडल क्वेसन्स चाहिँ पुरानो भिडियोजहरू छ, अहिलेसँग नमिल्ला, बट च्याप्टर वाइज थ्योरी चाहिँ मिल्छ। सो च्याप्टर वाइज थ्योरीको लागि एनसिडी भर्चुअल फलो गर्दा हुन्छ तपाईँहरूले। न गुरुबा जुन छ, गुरुबामा चाहिँ तपाईँले गुरुबा च्यानलमा चाहिँ तपाईँहरूले नेपालीको, साइन्सको, इङ्ग्लिसको, सोसलहरूको भिडियोजहरू पाउनुहुन्छ, र एकदम सर्टकटमा पढाउनुहुन्छ होइन, 25-30 मिनट्समा एउटा च्याप्टर सघाउनुहुन्छ। सो यदि तपाईँहरूले रिभिजन गर्नु छ भने चाहिँ गुरुबा च्यानल चाहिँ वान अफ द बेस्ट च्यानल भन्दा हुन्छ। सो त्यहाँबाट रिभिजन गर्दा हुन्छ, सर्ट रिभिजन। यदि तपाईँले कहिले पनि पढ्नु भएको छैन, इक्जाम आइसक्यो त्यतिखेर चाहिँ गुरुबा एकदमै बेस्ट हो, बट यदि तपाईँलाई राम्ररी पढ्नु छ भने, यदि ए प्लस नै सेक्योर गर्नु छ भने चाहिँ यो भिडियो नहेरेको राम्रो, बरु अलिक डिटेल्ड भिडियो हेरेको राम्रो, यदि तपाईँसँग टाइम छ भने चाहिँ। न अर्को छ उडान भन्ने, उडानमा चाहिँ एकदमै, उडानमा चाहिँ धेरै भिडियोजहरू हालेको छ, यो फिजिक्सवालाकै हो। सो उडान भन्ने चाहिँ फिजिक्सवालाकै सिरिज हो होइन। सो मैले पनि 11-12 गएर फिजिक्सवालालाई फलो गरेको थिएँ। सो साइन्सको लागि चाहिँ उडानको भिडियोजहरू पनि हेर्दा हुन्छ, उडान च्यानलमा पनि सर्टेन भिडियोजहरू छ, जस्तै म्याथहरूको पनि हाल्नु भएको छ, ठिकै हो। त्यसपछि फिजिक्सवाला फाउन्डेसन छ, उहाँको पनि हेर्दा हुन्छ, वान सर्ट भिडियोजहरू चाहिँ राम्रै छ। वान सर्ट भनेको एउटा भिडियोमा पुरै कम्प्लिट च्याप्टर बनाउँ, वान सर्ट भिडियोजहरू चाहिँ राम्रै छ डेडिकेटेड टपिकको लागि। सो त्यहाँको पनि तपाईँले फलो गर्दा हुन्छ, बट बेस्ट भनेको चाहिँ यो माथिको है। सो मैले माथिको भनिसकेँ। र सोसलहरूको लागि चाहिँ खासै मैले भिडियो चाहिँ हेरिनँ होइन। सो सोसलहरू आफैले पढ्न सक्नुहुन्छ, एउटा म्यानुअल किन्नुहोस्, म्यानुअलबाट पढ्नुहोस् त्यति हो होइन। र कम्प्युटर यदि चुज गर्नुभएको छ भने विश्वराज पराजुली दाइले होइन, टेक्नोलोजी च्यानल भन्ने छ, उहाँले चाहिँ अलिकति टेक खाले कुराहरू हाल्नुहुन्छ, र उहाँले चाहिँ पढाउनु पनि भएको छ 1-7 च्याप्टरसम्म, 7 च्याप्टरसम्म पढाउनु भएको छ होइन। सो यो चाहिँ उहाँले पुरानो सिलेबस अनुसार पढाउनु भएको छ होइन। सो जति सक्छ मिल्छ त्यहाँबाट पढ्दा हुन्छ, नत्र तपाईँले यदि प्रोग्रामिङको लागि चाहिँ, तपाईँले यदि प्रोग्रामिङ आउँदैन भने चाहिँ रिडर्स नेपाल भन्ने च्यानल छ, ओके। सो देयर इज रिडर्स नेपाल भन्ने युट्युब च्यानल छ, सो रिडर्स नेपालबाट पनि तपाईँले पढ्दा हुन्छ। सो कम्प्युटरको लागि यति नै भयो, ओके। सो युट्युब च्यानल्सहरूको बारेमा डिटेल मैले यही भनिसकेँ होइन, सब्जेक्टहरूको लागि पनि कुन कुन बुक्सहरू चुज गर्नुपर्छ त्यो कुराहरू पनि भनिसकेँ। तपाईँहरूले हाम्रो कोर्समा जोइन हुनु मन छ भने, हाम्रोमा कोर्समा अहिले एकदम विद्यार्थी फास्टली जोइन भइरहेको छ, सो तपाईँहरूले पनि आफ्नो रिजर्भ गर्न सक्नुहुन्छ सिट। सो मलाई यसमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप नम्बर छ हेरिमा, वाट्सएप नम्बर। सो वाट्सएप नम्बरमा भाइ मलाई म्यासेज गर्दा नि हुन्छ, या भाइबाट म्यासेज गर्दा नि हुन्छ, या मेरो कन्ट्याक्टमा डाइरेक्ट कल गर्दा पनि हुन्छ होइन। सो दिस इज माई नम्बर, यसमा कल गर्दा हुन्छ। सो आजको लागि यति नै थियो भाइ बहिनीहरू, यो भिडियोमा मैले यति नै ल्याएँ, प्लस हामी नेक्स्ट भिडियोहरू चाहिँ अझै पनि भिडियोजहरू बनाउँछौँ, जस्तै कि हाम्रो एएससीको इक्जाममा कसरी कपी चेक हुन्छ होइन, कसरी कपी चेक हुन्छ, त त्यो कुराहरूको बारेमा भिडियोज ल्याउँदैछौँ चाँडै चाँडै। अब नोट्सहरूको कसरी बनाउने, प्लस पढाउने भिडियोजहरू पनि मैले टर्नै हालिरहेको छु। सो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो भिडियोलाई लाइक गर्नुहोस्। आजको लागि यति नै, थ्याङ्क यू एभ्रीवान, बाई।